गिबिना यो भिडियो तिम्रो लागि। तिमी यति पनि नडराऊ, यति पनि नआत्यौ। पहिलो कुरा त तिम्रो साथमा भगवान छन्, सेकेन्डमा जनता छन्। सर्व तिमीसँग जनता, हर कोही सहयोगी दाता, हरेक व्यक्तिहरू तिम्रो साथमा छन्। अभियान चलाएर बचाउन, पैसा संकलन गरेर बचाउन अरूको सन्तानलाई धेरै ठुलो मुटु चाहिन्छ। किनभने मैले पनि यही काम गर्ने हुनाले म तिम्रो पीडालाई महसुस गर्न सक्छु। तिमी त अझ एक्लो छौ। मेरो साथमा हरेक पाइला पाइलामा साथ दिने मेरो श्रीमान हुँदाखेरि त मैले हर दिन कस्ता समस्याहरू भोग्नु परेको छ। हामी श्रीमान श्रीमतीले हरेक ठाउँमा कस्तो भोग्नु परेको छ भन्ने कुरा त्यो मलाई थाहा छ। अझ तिमी त एक्लै छौ। तर तिमी स्वयं एक्लै भए केही भएको छैन। तिमीसँग भगवान र सम्पूर्ण जनता तिम्रो साथमा छ।